पाठ सात निद्रा। श्रीतिन बडा महारानीका रूपमा दरबारमा भित्रिएको केही दिनमै बालकुमारी देवीले आफ्ना पति महाराज चन्द्र शमशेरमा गहिरो बेचैनी र छटपटाहट देखिन्। चन्द्र शमशेर राति राम्ररी निदाउन सक्दैनथे। उनी निन्द्रामै बरबराउने, दारा किट्ने र एक्कासी बिउजिने गर्थे। पतिको यस्तो व्यवहार देखेर बालकुमारीले एक दिन चन्द्र शमशेरसँग भनिन्, हजुर किन राम्ररी निदाइपक्छन्न, जान्नेलाई देखाउन पाए हुन्थ्यो। जवाफमा चन्द्र शमशेरले भने, मैले कलकत्ताका ठुला डाक्टरहरूसँग जचाइसकेको छु, मलाई कुनै रोग छैन, चिन्ता मान्नु पर्दैन। चन्द्र शमशेर प्राय रिसाइरहन्थे। उनी आफ्ना भाइ भतिजाहरूसँग पनि झर्को फर्को गरेर बोल्थे। उनी राम्ररी खाना पनि खाँदैनथे। उनको यस्तो बानी देखेर बालकुमारीले भनिन्, हजुर बिना सित्तीमा रिसाइबक्सिन्छ, झर्को फर्को गरिबक्सिन्छ, त्यत्रा त्यत्रा मुख्तियार जङ्गी लाठ भइसकेका भाइहरूलाई गाली गरिबक्सिन्छ, किन होला, मैले त कुरै बुझ्न सकिनँ। बालकुमारीको कुरा सुनेर चन्द्र शमशेरले लामो सुस्केर हाल्दै भने, खै किन हो, मलाई भाइ भतिजाहरू देख्दै रिस उठ्छ, उनीहरू कसैप्रति मलाई पटक्कै विश्वास छैन, यिनीहरूको काम राम्रो छैन, सबैलाई रोल क्रममा माथि जानु छ, यस्तै हो भने भोलि के हुन्छ भन्न सकिँदैन। बिचरा त्यस्ता इमान्दार फत्य बाबुलाई हजुरियाबाट हटाइबक्स्यो, गिहेन्द्र भतिजालाई यहाँ आउनै रोग लगाइबक्सेको छ, दाइले मलाई गाली गरिरहनुहुन्छ, यस्तै हो भने म एक दिन राजीनामा दिएर हिँड्छु भनेर भीमबाबु भन्नुहुन्छ रे, यसरी आफ्नैलाई चिढाएर कसरी राजकाज गर्न सकिन्छ होला र। बालकुमारले भनिन्, तिमी जाजरकोटी ठकुरीको छोरी, नेपाल दरबारको सबै कुरा थाहा पाएकी छैनौ, जङ्गबहादुरले बाँधेको थितीमा यही कमजोरी छ, शासनमा रहनेले आफ्नै भाइ भतिजासँग डराउनुपर्छ, दाजुपछि भाइहरूमा र भाइहरूपछि भतिजाहरूमा रोलक्रम जाने भएपछि आफ्नै भाइ भतिजा त शत्रु हुँदा रहेछन्। रणदीप जगतजङ्गा शत्रु को भए, देवदाईका शत्रु को भए, तिमीलाई थाहा छैन र, त्यसैले मैले फतेलाई हजुरियाबाट निकालेको हो। तिमीले असल भनेको गेन्द्र कम घमण्डी छ, एउटा मेसिन गन के बनाएको थियो, आफूलाई नेपालकै पहिलो वैज्ञानिक भन्टान्छ, अस्ति त्यसले मलाई देखाउन होइन तर्साउनका लागि पिस्तोल बोकेर आएको हो। चन्द्र शमशेरले भने। बालकुमारीले भनिन्, हजुरको नचाहिँदो शङ्का मात्र हो, मलाई हजुरका भाइ भतिजाबाट त्यस्तो कुनै खतरा छ जस्तो लाग्दैन, अनावश्यक शङ्कालु बानीले गर्दा हजुरलाई खाना नरुचेको, निन्द्रा नआएको, शङ्काले लङ्का जलाउँछ भन्छन्, धेरै शङ्काले गर्दा दुब्लाएर सिट्ठो भइबक्स्यो, हजुरलाई थाहा छ कुरा काट्नेहरू हजुरलाई फिस्टे महाराज भनेर हँसी मजा गर्छन् रे। वीर शमशेर र देव शमशेरका हजुरिया भएर काम गरेका फतेजङलाई चन्द्र शमशेरले पनि सुरुमा आफ्नो हजुरिया बनाएका थिए, पछि खै के ठानेर उनलाई हजुरियाबाट बर्खास्त गरे। यो बर्खास्तीसँगै पीर र चिन्तामा डुबेका फतेजङको एक दिन अचानक मृत्यु भयो। उता गिहेन्द्र शमशेर पनि एक बेलुकी रक्सीको एक घुटको पिउनासाथ बेहोस भएर मरे। यसरी देव शमशेरलाई पदच्युत गरी चन्द्र शमशेरलाई सत्तामा पुर्याउन सहयोग गर्ने फत्य र गिहेन्द्रको रहस्यमय मृत्यु भयो। उनीहरू दुवैको मृत्यु चन्द्र शमशेरकै कारण भएको हो भन्ने गाईगुई हल्ला चल्यो। यस्तो हल्ला बालकुमारले पनि सुनिन्, तर आफ्नो श्रीमानसँग सोध्ने आँट पनि गरिनन्। उता चन्द्र शमशेरको बेचैनी उस्तै थियो। एक दिन चन्द्र शमशेरले त्रिभुवन चन्द्र त्रिचन्द्र कलेजको उद्घाटन गरे। कलेज खोलेर मैले आफ्नो खुट्टामा आफै बन्चरो हाने, दिउँसो भाषणमा भनेको कुरा उनले बेलुका रानी बालकुमारीसँग पनि दोहोऱ्याए। महाराज पनि कस्तो कुरा गरिबक्सिन्छ, कलेज खोलेर त झन् राम्रो भयो नि, अब हाम्रा मान्छेले पढ्न पाउने भए। बालकुमारीले भनिन्, त्यही पढ्न पाउँछन् र कुरो बिग्रिन्छ नि, पढे लेखेका शिक्षितहरूले संसारमा के कस्ता शासन व्यवस्था छन् भन्ने थाहा पाउँछन्। अहिले संसारभरि हाम्रो जस्तो पारिवारिक र जहानिया शासनका विरुद्ध प्रजातान्त्रिक आन्दोलन चल्दैछ, यहाँका पढे लेखेकाहरू पनि त्यस्तो आन्दोलनतिर आकर्षित हुन सक्छन्, त्यस्तो भयो भने राणा वंशको शासन समाप्त हुन के बेर। चन्द्र शमशेरले लामो सुस्केर हालेर भने, यदि त्यस्तो थियो भने किन कलेज खोल्नु पर्यो त। बालकुमारीले भनिन्, मैले खुसीले कलेज खोलेको हो त, हाम्रै खलक लाउन हाम्रा छोराहरू बिग्रे, पढ्न पाएनन् भन्छन्, उता अङ्ग्रेज सरकारका जोसुकैलाई भेट्दा पनि एउटा कलेज त खोलिबक्सिन पर्यो महाराज भन्छन्, कति दबाब सहनु, जे त पर्ला भनेर खोलेको नि। चन्द्र शमशेरले पलङमा पल्टिँदै भने,
चन्द्रशमशेरले आफ्ना छोराहरूको रोलकमलाई पनि सुरक्षित पारे। उनले छिमेकी भारतमा रहेको अङ्ग्रेज सरकारसँग राम्रो सम्बन्ध बनाए। पहिलो विश्वयुद्धमा लाखौँ नेपाली युवाहरू पठाए बापत उनको निजी कोषमा लाखौँ नगद जम्मा भयो। उनले अन्तर्राष्ट्रिय स्तरका विभूषण पनि पाए। उनले सिपाही र पिपाहरूलाई खटाएर सिंहदरबार बनाए र राज्य कोषबाट 2 करोड रुपियाँ लिए। उनले करोडौँ मूल्यका सुन, चाँदी, हिराहरू अनि करोडौँ रुपियाँ विदेशी ब्याङ्कमा जम्मा गरे। त्यति हुँदा पनि उनको बेचेन र छटपटी हटेन, बरु बढ्दै गयो। चन्द्रशमशेरको बेचेनी र छटपटाहार धेरै बढेको देखि एक बेलुका बालकुमारीले भनिन्, अब त अति भयो महाराज, एकपटक कलकत्ताबाट डाक्टरलाई झिकाएर देखाउने हो कि? डाक्टरले निको पार्ने रोग भए त कलकत्ताबाट होइन लन्डनबाटै झिकाउन सकिन्छ नि, लन्डनमै गएर उपचार गरे पनि हुन्छ। तर मेरो यो रोग कुनै डाक्टरले उपचार गर्न सक्दैन, चन्द्रशमशेरले लामो सुस्केर हाल्दै भने। महाराज, हजुर आफ्नो सत्ता असुरक्षित छ भनेर डराइबक्सेको हो, यो हजुरको भ्रम मात्र हो। हामी विरुद्ध कसले षड्यन्त्र गर्न सक्छ र? रोलक्रममा रहेका भीम र जुद्धबाबेहरूले त्यस्तो गर्न सक्ने कुनै सम्भावना छैन, अनि किन चिन्ता लिइरहनु पर्यो? बालकुमारले भनिन्, हो महारानी, अहिले कसैले पनि हाम्रा विरुद्ध केही गर्न सक्दैन भन्ने मलाई थाहा छ। अब मलाई जिउँदा भाइ भतिजाहरूसँग कुनै डर छैन, मरेका बडबाउ, दाइभाइ र भतिजाहरूसँग भने साह्रै डराउन थालेको छु। सपनामा मलाई रणोदीप आएर गाली गर्छन्, जगतजङहरू आएर डर देखाउँछन्, त्यति मात्र होइन गेहेन्द्र र फतेहरू औँला ठड्याउँछन्, कृष्णलाल मकैको खेती किताब देखाउँदै मलाई खिज्याउँछन्, विश्वयुद्धमा मारिएका लाखौँ मानिसहरू आएर हाम्रो ज्यान बेचेर कति कमाइस् भनेर मलाई सताउँछन्। चन्द्रशमशेरले भने, भित्री मनमा लुकेका कुरा सपनामा देखिन्छ भन्छन्, हजुर तिनै मान्छेका बारेमा सोची बक्सिन्छ होला अनि सपनामा आउँछन्। बिर्सनु क्या तिनीहरूलाई? बालकुमारले भनिन्। बिर्सन त खोज्छु नि, तर कहाँ सक्छु र? शक्ति, सत्ता र सम्पत्ति नै सबै थोक भन्ने ठानियो र मान्यजन पनि भनिएन, आफन्त पनि भनिएन। अहिले सम्झदा डर लाग्छ, मरेपछि यमदूतले घिस्सार्दै नरक लैजान्छन् होला जस्तो लाग्छ। दान दक्षिणा र पाठ पूजा त गरेका छौँ, तर त्यसले सबै कुराको प्रायश्चित गर्ला जस्तो लाग्दैन, चन्द्रशमशेरले भने। हजुर नराम्रो कुरा मात्रै सोचिबक्सिन्छ, आफूले गरेका राम्रा काम पनि त छन्, तिनलाई सम्झेर ढुक्क भइबक्सिस् न, बालकुमारले भनिन्। खै खाली भाइ भतिजाले षड्यन्त्र गर्लान् कि भन्ने त्रासमा रहियो, यत्रो श्री तीन महाराजा भएपछि अलिकति सम्पत्तिको जोहो गर्नुपर्छ भनेर त्यतातिर ध्यान गयो, पछिसम्म कीर्ति राख्ने कामतिर त ध्यानै गएनछ। धन्न सती प्रथा हटाउने एउटा राम्रो काम गरिएछ र मात्र, नत्र इतिहासमा कलङ्कै कलङ्क बोक्नुपर्ने रहेछ, चन्द्रशमशेरले उदास भएर भने। सती प्रथा हटाउने जस्तै अरू राम्रा काम बन्द गर्न सकिन्छ नि, हजुरले गर्न चाहेको काम कसैले रोक्न सक्ने होइन क्यारे? बालकुमारले भनिन्। यो त ठिकै भन्यो, यस सम्बन्धमा मेरा मनमा पनि कुरा खेल्न थालेका छन्। अमेरिकामा दास प्रथा हटाएकामा अब्राहम लिङ्कनको कत्रो इज्जत छ, भारतमा पनि यो प्रथा हटिसक्यो, संसारबाटै दास प्रथा हट्नुपर्छ भन्ने अन्तर्राष्ट्रिय रूपमा स्लेभ कमिसन पनि बनेको छ भन्ने सुन्दैछु। अब हामीले यो प्रथा राखिरह्यौँ भने संसारभरि हाम्रो बेइज्जत पनि हुन्छ, त्यसैले अब दास प्रथा त हटाउनै पर्छ, तर दास मालिकहरू रिसाउलान् कि भन्ने डर छ, चन्द्रशमशेरले भने। दास मालिकहरू किन रिसाउनु नि, 2-4 सय दिएर पुस्तौँ पुस्तासम्म काम लगाउन पाएका छन्, अझै कति काम लगाइराख्नुपर्ने उनीहरूलाई, बालकुमारले भनिन्। त्यसो नभन, दास मालिक भनेका सबै हाम्रो मान्छे हुन्, उनीहरूलाई पनि चिढाउनु हुँदैन, राज्य कोषबाट क्षतिपूर्ति दिएर भए पनि यो प्रथा चाहिँ हटाउनुपर्छ क्यारे, चन्द्रशमशेरले भने। श्री तीन चन्द्रशमशेरले टुडीखेलबाट आयोजित समारोहमा नेपालबाट दास प्रथा मुक्त भएको घोषणा गरे। पशुपतिनाथको ढुकुटीबाट 36,70,000 रुपियाँ झिकेर मालिकहरूलाई दास दासीको मूल्य चुक्ता गरियो। यसरी नेपालभरिबाट 59,853 दास दासीहरू मुक्त भए। दास प्रथा उन्मूलनको घोषणापछि चन्द्रशमशेर आनन्दले निदाउन थाले। छ्याङ उज्यालो हुँदासम्म पनि उनी मस्त निदाइरहेका हुन्थे। चन्द्रशमशेरसँग बालकुमारीको बिहे भएर आएको 2 दशक भयो। यसबीचमा पहिलो पटक चन्द्रशमशेर यसरी आनन्दले निदाएको देखेर बालकुमारी खुसी भइन्। यस्तो देखेर उनले मनमनै भनिन्,
सुख र सन्तुष्टि भन्ने कुरा सम्पत्ति पद र प्रतिष्ठाबाट होइन असल कामबाट प्राप्त हुँदो रहेछ।